जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ चिन्ता नगर्नुस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। यो पोलिटिक्स होइन, यो ओलिटिक्स हो। अब त सभापति पक्रेर लिएर गइसकेको छ प्रहरीले। अब के हुन्छ, तपाईँहरूका कार्यकर्ता शुभेच्छकहरू कहाँ भेला हुने, विद्रोह कस्तो हुन्छ कि सामाजिक सञ्जालमा पोस्ट्याएर बस्ने हो? के हो मेरो पार्टी सभापति विरोध भनेको? सुन्नुहोस्, मेरो पार्टी सभापति कहिल्यै पनि न्याय निरूपणको प्रक्रियाबाट भाग्ने, डराउने अथवा विचलित हुने किसिमको पात्र होइन। यो तपाईँलाई पनि राम्रोसँग थाहा छ, आम जनसमुदायलाई पनि थाहा छ। सूर्य थापाले भनेका होइनन्, संसदीय छानबिन समितिका सभापतिले। त्यो कुरा क्लियर छ, अब के गर्छ रासोपाले? आज कुन तथ्य फेला पर्यो? त्यसकारण सहकारी पीडितहरूको न्यायसँग यसको कुनै सरोकार छैन। अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोडिदिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बिच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न, तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनुलाई अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि, जुन राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भन्ने। इमरान खानलाई कसरी झुटा आरोपहरू लगाएर आज जेलमा झाकिएको छ पाकिस्तानमा, आज तपाईँको भारतमा दिल्लीमा अरविन्द केजरीवाललाई कसरी दबाइयो झुटा आरोपहरू लगाएर, कसरी त्यो नयाँ शक्तिलाई दबाउने प्रयत्न त्यहाँ गरियो, त्यो परिवेश पनि हामीले हेर्नुपर्छ। र आज नेपालमा भइरहेको पनि त्यही हो। संसदीय छानबिन समितिले 3 महिनासम्म राज्यका सारा संयन्त्र लगाएर अनुसन्धान गर्दा, छानबिन गर्दा पनि सहकारीमा रवि लामिछानेको व्यक्तिगत संस्थागत कुनै पनि खालको संलग्नता देखिएन भन्ने कुरा मैले दोहोऱ्याउनु पर्छ? सूर्य थापाले भनेका होइनन्, संसदीय छानबिन समितिका सभापतिले। त्यो कुरा क्लियर छ, अब के गर्छ रासोपाले? आज कुन तथ्य फेला पर्यो? त्यसकारण सहकारी पीडितहरूको न्यायसँग यसको कुनै सरोकार छैन। यो उनीहरू एउटा नजिर यस्तो बसाल्न चाहन्छन्, रवि लामिछानेलाई डामेर, बदनाम गराएर अथवा हामीलाई हतोत्साहित गरेर यस्तो नजिर बसाल्न चाहन्छन् कि उनीहरूले 30-35 वर्षदेखि खाइपाइ आएको दोकान फाड्न कसैले पनि उभिने साहस गर्न नसकोस्। हामीले देखेका छौँ, टी सर्ट लगाएको आरोपमा मान्छेहरू गिरफ्तार भएका छन्। त्यसकारण यो पोलिटिक्स होइन, यो ओलिटिक्स हो। असाध्यै अपराधी राजनीति, असाध्यै दुर्बुद्धिपूर्ण दुराचारी राजनीतिको यो एउटा लक्षण हो। हामी यसको शान्त प्रतिवाद गर्छौँ। शान्त कसरी गर्नुहुन्छ, के छ रणनीति, के छ? अब त सभापति पक्रेर लिएर गइसकेको छ प्रहरीले। अब के हुन्छ, तपाईँहरूका कार्यकर्ता शुभेच्छकहरू कहाँ भेला हुने, विद्रोह कस्तो हुन्छ कि सामाजिक सञ्जालमा पोस्ट्याएर बस्ने हो? के हो मेरो पार्टी सभापति विरोध भनेको? सुन्नुहोस्, मेरो पार्टी सभापति कहिल्यै पनि
न्याय निरूपणको प्रक्रियाबाट भाग्ने डराउने अथवा विचलित हुने किसिमको पात्र होइन यो तपाईलाई पनि राम्रोसँग थाहा छ आम जनसमुदायलाई पनि थाहा छ जसले बिरायो उ विदेश भागिसक्यो मेरो पार्टी सभापति छाती तन्काएर उभिएको मान्छे हो मैले बिराएको पनि छैन डराएको पनि छैन कहाँ नेर सगाउन कहाँ आउनु पर्छ म कस्तो सहयोग मैले गर्नुपर्छ कानुनी संयन्त्रलाई भनेर हिजो पनि उहाँले पटक पटक प्रतिबद्धता व्यक्त गर्नुभएको हो त्यसकारण कानुनी राज्यप्रति हामी त्यसलाई कानुनी निकायहरूले गर्ने अनुसन्धानको विषयमा हामीलाई भन्नु केही छैन यद्यपि यसबाट दुर्बुद्धि र षड्यन्त्रको दुर्गन्ध भएको हामी अरू केही पनि देख्दैनौँ किनभने कुनै पनि नयाँ तथ्य फेला परेको छैन संसदीय छानबिन समितिले केही छैन भन्ने कुरा ठोकुवा गरिसकेपछि व्यक्तिगत रूपमा र संस्थागत रूपमा केही छैन भनिसकेपछि यो एउटा राज्यको संयन्त्रको दुरुपयोग भएको छ हामी कुनै प्रकारको हिंसात्मक किसिमको आन्दोलन गर्दैनौँ जस्तो अस्ति ट्रक जलाइयो नि ट्रकभित्र मान्छे जलाइयो नि मानवताको हद नागेर त्यस प्रकारको आन्दोलनमा हामी विश्वास पनि गर्दैनौँ र हाम्रो चरित्र पनि त्यस्तो होइन यद्यपि हामी शान्त रूपमा हामी प्रश्न चाहिँ गर्छौँ कि राज्यको संयन्त्रको यस्तो दुरुपयोग किन गरियो कि एउटा नयाँ आउँदै गरेको शक्ति र यससँग जोडिएको युवा पुस्ताको सपनालाई यसरी व्यक्तिगत स्वार्थको कारणले र कुनै अमुक दलको अमुक नेताको राजनीति जोगाइदिनको लागि यसरी निमोठ्ने प्रयास गर्नु लोकतान्त्रिक हो कि होइन भन्ने प्रश्न चाहिँ हामी गर्छौँ देशैभरि प्रतिवाद गर्छौँ सर प्रश्न कहाँबाट हुन्छ ठुलो स्वर माइती घरमा कि तपाईँहरू पोखरा पुग्नुहुन्छ प्रश्न गर्न पोखरा पनि जान्छौँ माइती घरबाट पनि गर्छौँ चितवनबाट पनि गर्छौँ झापाबाट पनि गर्छौँ कर्णालीबाट पनि गर्छौँ महाकालीबाट पनि गर्छौँ देशैभरिबाट गर्छौँ अनि सुन्ला तपाईँहरूको शान्त क्रान्ति यो सरकारले सुन्नुपर्छ नसुन्दा के हुँदो रहेछ भन्ने कुरा त चार महिनामा पार्टी गठन भएको स्थापना भएको चार महिनामा 21 सिट प्राप्त गरेपछि देखियो नि हिजो त हामीलाई अस्वीकार गर्थे नि यस्तो पनि पार्टी हुन्छ केपी ओली त के भन्थे भने मङ्सिर चारदेखि घर जान्छन् भनेको होइन हिजो ओलीले तर आखिर हाम्रो अस्तित्वलाई त स्वीकार गर्नै पर्यो नि जनताले मनाए नि हाम्रो अस्तित्व हिजो पनि जनताले हामीलाई शून्यबाट उठाएको जनताको आवाज सुन्नै पर्छ नसुनी सुख हुँदैन कस्तो हिजोसम्म कङ्ग्रेस भर्सेस चाहिँ रासपा जस्तो देखिएको आज सभापति पनि अरू नेताहरू पनि एमालेप्रति खनिनु भएको छ किन हिजो त तपाईँहरूको लडाईँ कङ्ग्रेससँग जस्तो देखिन्थ्यो तपाईँहरूको अभिव्यक्तिहरू त्यो किसिमले अगाडि बढेका हाम्रो लडाइँ यी सबैसँग हो यी सबै उस्तै हुन् दुरुस्तै हुन् एउटा कुरा म स्पष्ट पार्न चाहन्छु तपाईँ मार्फत मैले पहिला पनि पटक पटक भन्दै आएको थिएँ र आज पनि त्यही भन्छु सहकारी पीडितलाई न्याय दिलाउनुसँग रवि लामिछानेको गिरफ्तारीको कुनै सरोकार छैन सरोकार गगन थापाहरूको राजनीति जोगाउनुसँग छ हिजो प्रमाण छ मसँग प्रमाण छ भनेर कुर्लिनेहरूले केही पनि प्रमाणको रूपमा देखाउन नसकेपछि डामेर बदनाम गरेर भए पनि छोडिदिउँ भनेर दुई तिहाईको सरकार जोगाउन यो एउटा कलुषित अपवित्र गठबन्धन जोगाउनको लागि गरिएको प्रपञ्च हो यो जहाँसम्म लडाइँको प्रश्न छ लडाइँ त हाम्रो यी सबैसँग हो त्यही लडाइँको कारणले आज हाम्रो निर्दोष सभापतिलाई जबरजस्ती दोषी प्रमाणित गर्ने प्रयास हुँदैछ त्यही लडाइँको कारणले रूपान्तरणको यो लडाइँ सजिलो छैन परिवर्तनको लागि हिजो मान्छेले गोली खाएको छ भने हामी गाली खानसँग र यी अनाहकका आरोप प्रत्यारोप प्रोपोगान्डाहरूसँग डराउनेवाला चाहिँ छैनौँ हामी लड्छौँ हस् धन्यवाद थ्याङ्क यू सर ल केही छैन म यसको सामना प्रमाणित भ्रष्टाचारीबाट आफू प्रमाणित भ्रष्टाचारीबाट दान दिने नयाँलाई खेल्ने उहाँको यो षड्यन्त्र हो हामी डटेर सामना गर्छौँ यहाँ रवि लामिछानेलाई
يا سلام